एसी तयारीमा लाग्नुभएका सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई टिएफएम बाय अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू। आजको कोसेली तपाईँहरूकै मध्येबाट साथीहरूले पठाउनु भएको यो कोसेली रहेको छ। धेरै साथीहरूले यो कमेन्ट बक्समा पठाउनु भएको छ कि यो एउटा च्यालेन्जिङ क्वेसन हो, यसको समाधान गरिदिनुहोस् सर। त साथीहरू, यो जति च्यालेन्जिङ जस्तो देखिए पनि त्यति चाहिँ यसको समाधान एकदम सजिलो छ, यसलाई तपाईँहरू अवश्य बुझ्न सक्नुहुनेछ। त यसको समाधानको लागि चाहिँ कोही च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गर्न नबिर्सिनुहोला, किनभने यस्ता एसी एसीमा सोधिएका च्यालेन्जिङ क्वेसन लगायत अरू एसीका विभिन्न मोडेल क्वेसनहरू तपाईँहरू प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। त अब म चाहिँ धेरै कुरा नगरी अब यसको चाहिँ समाधानतिर लगिरहेको छु। त यहाँ चाहिँ यसको समाधानमा साथीहरू, यहाँ जुन क्वेसन तपाईँहरूले पठाउनु भएको छ, यदि एक्स प्लस ए व्यञ्जकहरू एक्स स्क्वायर प्लस पी एक्स प्लस क्यू र एक्स स्क्वायर माइनस एमएक्स प्लस एनको चाहिँ मस हो भने अब प्रमाणित गर्नुहोस्। त साथीहरू, यो यसको समाधान एकदम सजिलो छ। त यदि हामीलाई, यदि यहाँ कन्डिसन जुन दिएको छ, यदि एक्स प्लस ए अभिव्यञ्जकहरू एक्स स्क्वायर प्लस पिएक्स प्लस क्यू र एक्स स्क्वायर माइनस एमएक्स प्लस एन को चाहिँ गुणनखण्ड भए साथीहरू, किन मस हुनुको मतलब हो यो चाहिँ के हो त गुणनखण्ड हो साथीहरू, एउटा खण्ड भए एक्स बराबर माइनस ए ले के गर्छ त ले यी दुई अभिव्यञ्जकहरूलाई शून्य बनाउँदछ साथीहरू, शून्य अथवा जिरो बनाउँछ। त्यसैले यसको मतलब के भइहाल्यो त एक्स स्क्वायर प्लस पिएक्स प्लस क्यू इक्वल्स जिरो र एक्स स्क्वायर माइनस एमएक्स प्लस एन इक्वल्स जिरो भइहाल्छ साथीहरू। त अब हामीलाई दुइटै चाहिँ जिरो भएको कारणले त हामी हेरौँ त यो इक्वेसन बराबर पनि जिरो, यो अर्को इक्वेसन बराबर पनि जिरो हो। त जिरो हुने बित्तिकै यो दुइटै इक्वेसनहरू आपसमा के हुन्छन् त बराबर भइहाल्छ, प्लस क्यू इक्वल्स एक्स स्क्वायर माइनस एमएक्स प्लस एन भइहाल्छ साथीहरू। त्यो एक्स स्क्वायर बराबरमा छ काट्यो त हामीलाई पिएक्स प्लस एमएक्स अनि क्यूलाई उता लाँदा एन माइनस क्यू भइहाल्छ साथीहरू। त यहाँ चाहिँ हामी के गर्छौँ, एक्स साझा झिक्दा पी प्लस एम भइहाल्यो अनि एन माइनस क्यू। त त्यसरी हामीलाई एक्स बराबर के भइहाल्छ एन माइनस क्यू बाई पी प्लस एम साथीहरू। तब एक्स बराबर हामीलाई माइनस ए छ, त यहाँ चाहिँ के हुन्छ त एक्सको है मान राख्दा, अब यहाँ चाहिँ म यसलाई यदि समीकरणको एक्सको मान चाहिँ हामी राख्दा के भइहाल्छौँ त साथीहरू, त माइनस ए, त देयरफोर हामीलाई के हुन्छ माइनस ए एक्सको ठाउँमा हामी यहाँबाट राख्यौँ साथीहरू, एक्स बराबर माइनस ए, त एको ठाउँमा राख्यौँ अनि एन माइनस क्यू बाई, यो एन हो है, एन माइनस क्यू बाई पी प्लस एम। अब साथीहरू यदि त्यसैले के भइहाल्छ देयरफोर ए इक्वल टु यता माइनस लिने हो भने त यहाँ उल्टो भइहाल्छ, त क्यू माइनस एन बाई तपाईँलाई यहाँ चाहिँ पी प्लस एम। त यो नै हाम्रो यही चाहिँ हामीलाई प्रमाणित गर्नु छ। त यो चाहिँ हामीलाई के भइहाल्यो त प्रमाणित भयो। त यो नै हाम्रो आवश्यक समाधान भयो जुन च्यालेन्जिङ क्वेसनको रूपमा धेरै साथीहरूले यसको चाहिँ समाधान गरिदिनु सर भनेर मलाई कमेन्ट बक्समा पठाइसक्नु भएको छ। त यसको समाधान जति जटिल देखिए पनि यसको समाधान एकदम सजिलो रहेको छ, यो समाधान तपाईँहरूले अवश्य बुझ्नुभयो होला। साथै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र राम्रो लाग्यो भने बढीभन्दा बढी सेयर र एक लाइक चाहिँ गरिदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।